के तपाईलाई थाहा छ तपाईको शरीरमा 60% पानी रहेको हुन्छ। यस प्रकार शुद्ध पानी पिउनु भनेको अमृत पिउनु बराबर हुन्छ। अर्को कुरा, विश्वमा धेरै मानिसहरूले पानीको रूपमा विष पिइरहेका हुन्छन् भन्दा तपाईलाई अचम्म लाग्ला, तर यो सत्य हो। सावधान, कतै तपाई पनि शुद्ध पानी भनेर विष त पिउनु भएको छैन। नमस्कार, यो हो नेपाल इलेक्ट्रिकल च्यानल। इलेक्ट्रिकलसँग जोडिएका सही सत्य जानकारीको लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। के तपाईँ धाराबाट आएको पानी सिधै पिउनुहुन्छ या उमालेर पिउनुहुन्छ? कि घरमा फिल्टर राख्नु भएको छ या आरो लगाउनु भएको छ? तपाईले पिएको पानी शुद्ध छ भन्ने के ग्यारेन्टी छ? हो, तपाईँ पनि यस्तै कन्फ्युजनमा हुनुपर्छ। सबैभन्दा धेरै बिरामी पानीकै कारणले हुन सक्छ। त्यसो भए पानीको शुद्धिकरण कसरी गर्ने त? आरओ, युभी, एमएफ के राख्ने त? कति हजारको फिल्टरले राम्रोसित काम गर्दछ? 10,000 को, 15,000 को, 25,000 को, कति हजारको फिल्टरले राम्रोसित काम गर्छ? पख्नुस्, बजारमा पाइने वाटर प्युरिफायरका मालिकहरूले तपाईलाई बोका बनाइरहेका हुन्छन्। अब प्रश्न आउन सक्छ, त्यसो भए शुद्ध पानी कसरी प्राप्त गर्ने त? सबैभन्दा पहिला तपाईको धारामा आउने पानी कस्तो छ भनेर थाहा पाउनुपर्छ। पानी पिउन योग्य छ या छैन भनेर कसरी थाहा पाउने त? उत्तर सजिलो छ। पानीमा ब्याक्टेरिया हुनु भएन, पानीमा भाइरस हुनु भएन, पानीमा एसिड हुनु भएन र पानीमा शरीरको लागि आवश्यक भरपूर मिनरल पर्याप्त मात्रामा हुनु पर्यो। पानीमा भाइरस, ब्याक्टेरिया, एसिड, आइरन, लिड लगेका चिज नआउलान् भनेर संसारमा कसैले पनि भन्न सक्दैन। त्यति मात्र कहाँ हो र? हिउँदमा ल्याब टेस्ट बेस्ट भएको पानी बर्सातमा पिउन नमिल्ने पनि हुन सक्छ। प्रकृतिको कुनै पनि भरोसा हुँदैन। त्यसो भए के गर्ने त? सिम्पल छ, पानीलाई छान्ने। प्रश्न यो पनि आउन सक्छ, उमालेर पिए हुँदैन? हो, पक्कै पनि उमालेर पानी पिए हुन्छ, तर एउटा कुरा ध्यान राख्नुस्, उमालेको पानीमा ब्याक्टेरिया मर्छन् तर भाइरस मर्दैनन्। साथसाथै शरीरलाई नोक्सान पुर्याउन सक्ने विभिन्न घुलेका पदार्थ त खाइने नै भयो। त्यसकारण उत्तम विकल्प भनेको पानीलाई छान्नु नै हो। कुरा आउँछ, पानीलाई कसरी छान्ने? कपडाले छान्ने या क्यान्डल फिल्टरले छान्ने? युभी राख्ने कि आरो राख्ने या कोइला र बालुवाले छान्ने? यदि तपाईको घरमा आउने पानीमा भाइरस, ब्याक्टेरिया, आइरन जस्ता चिजहरू छैनन् र मात्र धमिलो पानी आउँछ भने तपाईले कपडाले छान्नु पर्ने हुन्छ। जस्तै बालुवा, माटाका कण कपडाले छानिन्छन्। चाहे लाग्नै पर्ने वाटर प्युरिफायर किन्नुस्, त्यहाँ सेडिमेन्ट फिल्टर हुन्छ। त्यसको काम धमिलो पानीलाई सङ्लो पार्ने हो, आइरन, ब्याक्टेरिया आदि चिजलाई छान्दैन। यस्तो काम गिटी तथा बालुवाले पनि गर्दछ। अब धेरैको घरमा त चापाकल धेरै हुन्छ र पानीमा आइरन तथा आर्सेनिक पनि हुन्छ। त्यसलाई केले छान्ने त? यसलाई छान्ने काम गर्दछ कार्बन फिल्टर अर्थात् कोइला फिल्टरले। यो फिल्टरले चिल्लो पानी अर्थात् क्लोरिन, आइरन र कुनै पनि ब्याक्टेरिया या पानीको पहेँलोपनलाई हटाउने काम गर्दछ यो कार्बन फिल्टरले। अब पानी सङ्लो भयो, आइरन, रङ, गन्ध सबै हरायो। अब पानीमा घुलेका फलाम, लिड जस्ता मेटल कसरी छान्ने त? यसको लागि प्रयोग गरिन्छ केडिएफ फिल्टर। यो फिल्टरले हेभी मेटलका साथसाथै क्लोरिन, लिड, मर्क्युरी, आइरन, क्याल्सियम कार्बोनेट लगायतका विभिन्न चिजलाई छान्ने काम गर्दछ। त्यसो भए अब पानी शुद्ध भयो त? पक्कै पनि शुद्ध भएन। पानीमा ब्याक्टेरिया र भाइरस त छँदैछन्। कसरी शुद्ध हुन्छ? बजारमा पाइने जस्तो सुकै फिल्टर राख्नुस्, भाइरस र ब्याक्टेरिया छान्न सकिँदैन। त्यसो भए के गर्ने हो त अब? आउँछ आरो टेक्नोलोजी अर्थात् रिभर अस्मोसिस सिस्टम। तपाईले सुन्नुभयो होला घरमा आरो राख्नुपर्छ भनेर। आखिर आरो के हो र कसरी काम गर्छ त? आरोको बारेमा पूर्ण रूपमा भिडियो बनाउने हो भने अर्को 10 मिनट खर्च गर्नुपर्ने हुन्छ। तपाईले यसरी बुझ्नुस्, आरोले ब्याक्टेरिया सखाप त पार्छ नै, साथसाथै भाइरस पनि छान्न सक्ने यसको क्षमता हुन्छ। यसमा सेमी पर्मिएबल मेम्ब्रेनको प्रयोग गरेर फिल्टर गरिन्छ। यो मेम्ब्रेनले मात्र पानीका अणु पास गर्दछ र अन्य पदार्थ रिजेक्ट गरेर शुद्ध पानी दिने गर्दछ। यो क्रममा झन्डै 30% पानी रिजेक्ट हुन्छ। यसलाई यसरी बुझ्नुपर्छ, आरोले आधाभन्दा धेरै पानी शुद्ध पार्छ भने अरू पानी खेर नै फाल्छ। भनेपछि संसारको राम्रो फिल्टर त आरो अर्थात् आरो वाटर प्युरिफायर रहेछ भनेर किन्न दगुर्नुहोला। पुरा भिडियो हेर्नुहोला। आरोले शुद्ध पानी नदिएर विष पनि दिन सक्छ। ध्यानसँग भिडियो हेर्नुहोला। त्यसो भए कुन फिल्टर किन्ने त? आउनुहोस् हेरौँ बजारमा कति प्रकारका वाटर प्युरिफायर पाइन्छन्। बजारमा तपाईले सामान्यतया 3 प्रकारका वाटर प्युरिफायरहरू देख्न सक्नुहुनेछ, जस्तो कि आरओ, युभी, युएफ आदि आदि। अब कुरा आउँछ आरओ, युभी र युएफ मध्ये कुन फिल्टर लिने त? तपाईले घरमा
अथवा कुन फिल्टर राख्ने भन्दा पनि तपाईको घरमा आउने पानी कस्तो छ भनेर बुझ्नुपर्ने हुन्छ। यदि धारामा सङ्लो पानी आउँछ, गन्धहीन र रङहीन छ र कुनै भाइरस तथा ब्याक्टेरिया छैन भने र भरपूर मिनरल छ र कुनै पनि धातुको मिसावट छैन भने तपाईलाई कुनै पनि फिल्टरको जरुरत पर्दैन, सिधै पिउन सक्नुहुनेछ। त्यसो भए घरको धारामा आउने पानी शुद्ध अर्थात् पिउन योग्य छ कि छैन भनेर कसरी जान्ने त? पानी पिउन योग्य छ कि छैन भनेर थाहा हुने उत्तम विधि भनेको पानीको जाँच गर्नु हो। यदि तपाईले पानीलाई ल्याबमा लगेर टेस्ट गराउनु भयो भने पिउन योग्य छ कि छैन भनेर त थाहा हुन्छ नै, साथसाथै पानीमा घुलेका मिनरल तथा अन्य घुलित मिश्रणहरूको परिणाम पनि सजिलै थाहा पाउन सकिन्छ। उदाहरणको लागि स्क्रिनमा फोटो देख्न सक्नुहुनेछ। यदि तपाईलाई ल्याब टेस्ट गर्न झन्झट लाग्छ भने तपाईले टिडिएस तथा पीएच लेभल टेस्ट गरेर तपाईको लागि बेस्ट वाटर प्युरिफायरको छनौट गर्न सक्नुहुनेछ। आउनुहोस् हेरौँ टिडिएस भनेको के हो त? टिडिएस अर्थात् टोटल डिजल्भ सोलिड अर्थात् पानीमा घुलेर रहेका ठोस पदार्थहरूको परिणाम। तपाईले 1000 देखि 2000 रुपैयाँ पर्ने टिडिएस मिटरको प्रयोग गरेर तपाईले आफ्नो पानी पिउन योग्य छ या छैन भनेर सजिलै पत्ता लगाउन सक्नुहुनेछ। 100 ppm देखि 150 ppm टिडिएस लेभल भएको पानी एकदमै राम्रो मानिन्छ भने 50 ppm देखि 300 ppm टिडिएस भएको पानी नर्मल पिउन योग्य मानिन्छ। त्यसकारण आज नै अनलाइन या अफलाइन पसलबाट टिडिएस मिटर किनेर पानी चेक गर्न नभुल्नुहोला। यो त भयो पानीमा घुलित ठोस पदार्थको जाँच। के तपाईलाई थाहा छ पानी पनि क्षारयुक्त र अम्लयुक्त हुन्छ भनेर? अर्थात् क्षारयुक्त पानी या अम्लयुक्त पानी भनेको पानीमा भएको तीतोपन र अमिलोपन हो। हल्का तीतोपन भएको पानीलाई हामी मिठो पानी भन्ने गर्दछौँ। यस प्रकार पानीमा भएको एसिडको परिणामले पानीको स्वादमा फरक पार्दछ। त्यसकारण पानीमा रहेको पीएच पनि टेस्ट गर्नुपर्ने हुन्छ। बजारमा तपाईले 100 देखि 150 रुपैयाँमा पीएच टेस्टर या पीएच इन्डिकेटर भनेर किन्न पाउने हुनेछ। त्यसबाट तपाईले पीएच टेस्ट सजिलै गर्न सक्नुहुनेछ। त्यसो भए पीएच लेभल कति हुनुपर्छ त? सामान्य पिउने पानीमा पीएच लेभल 6.5 देखि 7.5 सम्म भएको राम्रो मानिन्छ। पानीको पीएच जति बढ्दै जान्छ पानीमा तीतोपन बढ्दै जाने हुन्छ भने पीएच घट्दै जाँदा पानी अमिलो हुँदै जान्छ। अब हामी मेन मुद्दामा जाउँ। अब हाम्रो पानी पनि टेस्ट भयो र सबै चिज ठीक छ। अब कुन वाटर प्युरिफायर किन्ने त? तपाईले घरमा आरओ राखेको देख्नु भएको होला। आरओ एउटा यस्तो टेक्नोलोजी हो जसले जस्तो सुकै फोहोर पानीलाई पनि पिउन योग्य बनाउँछ। तर के तपाईलाई थाहा छ आरओबाट प्राप्त हुने पानी लगभग ब्याट्रीमा राख्ने पानी जस्तै हुन्छ। यसले पानीमा रहेका अशुद्धिलाई त हटाउँछ साथसाथै शरीरको लागि आवश्यक मिनरल पनि निमी ट्यान्नै पारेर हटाउने गर्दछ। यसले डिस्टिल वाटर जस्तो पानी दिन्छ जुन पानी पिउनु र नपिउनुमा कुनै फरक पर्दैन, मात्र प्यास बुझाउने काम हुन्छ। यस किसिमको पानीले शरीरलाई स्वस्थ बनाउनुको साटो विभिन्न रोग निप्ट्याउन सक्छ। त्यसकारण अत्याधिक फोहोरो पानी छ र अन्य फिल्टरहरूको प्रविधिबाट काम नबनेमा मात्र अन्तिम विकल्पको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ। अर्थात् टिडिएस चेक गर्दा 700 ppm भन्दा बढी भएको पानी छ भने तपाईले आरओ छनौट गर्नुपर्ने हुन्छ भने टिडिएस लेभल 500 देखि 700 छ भने तपाईले यूएफ अर्थात् अल्ट्रा फिल्टर राख्न सक्नुहुनेछ। हुन त यसमा पनि मेम्ब्रेन त हुन्छ, तर आरओको भन्दा यसको छिद्र केही मोटो हुन्छ जसको कारणले पानीमा रहेका मिनरलहरू छान्न सक्दैन र तपाईले शुद्ध पानी प्राप्त गर्न सक्नुहुनेछ। यूएफको खास विशेषता के हो भने यसमा बिजुलीको आवश्यकता पर्दैन। यदि यो फिल्टरको प्रयोगबाट टिडिएस लेभल 300 भन्दा कम नभएमा तपाईले यूएफ प्लस यूबीमा जान पर्ने हुन्छ। यसमा सम्झिनुपर्ने कुरा के छ भने यूबी अर्थात् अल्ट्रा भायोलेट कुनै पनि किसिमको फिल्टर होइन, यो एउटा ट्युबलाइट हो। यसको रेडिएसनले पानीमा रहेका ब्याक्टेरियालाई मार्ने काम गर्दछ र यूएफ फिल्टरमा तपाईले यूबी पाउन सक्नुहुने छैन। त्यसकारण यो फिल्टर सस्तो हुन्छ र आरओमा पनि यूबी लाइटको प्रयोग गरिएको हुन्छ र यूबी फिल्टरमा यूबी नहुने कुरै भएन। त्यस्तै यूबी फिल्टरमा पनि तपाईले सेडिमेन्ट फिल्टर, कार्बन फिल्टर र अन्य फिल्टरहरू पाउन सक्नुहुनेछ र नेपालको पानीमा यूबी फिल्टर उपयुक्त मानिएको भए तापनि आफ्नो पानीको गुणस्तर चेक नगरी तपाईले फिल्टर नकिन्नुहोला। अन्त्यमा हेरौँ मूल्य।
यदि तपाईँ सामान्य युएफ वाटर प्युरिफायर किन्दै हुनुहुन्छ भने यति बेला यसको बजार मूल्य औसत 5,000 रुपियाँ रहेको छ। तपाईँले केन्ट लगायतका विभिन्न कम्पनीका वाटर फिल्टर देख्न सक्नुहुनेछ। त्यस्तै युभी वाटर फिल्टर पनि मार्केटमा युरोगार्ड, एक्वागार्ड, युरिका लगायत विभिन्न नाममा देख्न सकिन्छ। तपाईँलाई युभी वाटर फिल्टर 10,000 देखि 25,000 पाउन सक्नुहुनेछ। त्यसैगरी तपाईँले आरो लगाउँदै हुनुहुन्छ भने यसको मूल्य 20 देखि 50,000 रुपियाँसम्म पर्न सक्छ। जुनसुकै फिल्टरको एक्युरेट मूल्य यसको क्षमतामा भर पर्दछ, जुन प्रति मिनेट कति लिटर पानी दिन्छ भनेर हुन्छ। यदि तपाईँ क्यान्डल फिल्टर या युएफ फिल्टर लिँदै हुनुहुन्छ भने पानीलाई उमालेर पिउनुहोला र आरो या युभीबाट आउने पानी उमाल्न जरुरत पर्दैन। आजको यो सामान्य जानकारी तपाईँलाई कस्तो लाग्यो? च्यानलको लागि सरसल्लाह र सुझाव दिनुहोला र जाँदै सब्स्क्राइब गर्न नभुल्नुहोला।